होइन समग्र राजनीतिक परिस्थितिलाई अलि स्ट्रङ बनाउने, अहिले जे अस्थिरता सिर्जना भइरहेको छ नि यी सबै कुरालाई स्थिर बनाउने र असमझदारी हटाउँदै अलि बलियो एकताको स्थिति बनोस् भनेरै यो समझदारी गरिएको छ। यो मलाई लाग्छ राम्रै छ। बाँकी ठ्याक्कै सबै लिखित सहमतिहरू भएको छैन। मलाई लाग्छ यो भनेको उहाँहरूले प्रदेशमा पनि सङ्घमा पनि स्थिरताका लागि योगदान गर्नुहुन्छ, मलाई त्यो विश्वास छ। अब त नोमिनेसन दिनु पऱ्यो नि अहिले त, यहाँभन्दा अरू मलाई लाग्छ योभन्दा अलिक भिन्न केही हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थिरताका लागि योगदान गर्छ, हामी लचिलो भएर उहाँहरूलाई विश्वासमा लिनका लागि यो निर्णय गर्यो। राष्ट्रपाललाई चाहिँ के सन्दर्भ छ? राष्ट्रपाललाई पनि एउटा समिति दिएर लिन पाएको भए राम्रो नै हुन्थ्यो त्यो, किनभने संसद त हामी सबैको हो नि, फेरि पक्ष प्रतिपक्ष सबैको। त्यो परिस्थिति अहिले बन्न सकेन, भोलि त्यस्तो परिस्थिति बनेछ भने हेर्दै जाउँ।